हेलो एभ्री वान नयाँ भिडियोमा तपाईँलाई फेरि पनि स्वागत छ म पिएन र आज पनि फेरि म तपाईँसँग समक्ष फेरि एउटा नयाँ भिडियोमा उपस्थित भएको छु र साथीहरू आज मैले लाइभ पनि गरेको थिएँ र लाइभमा लाइन गएको कारणले गर्दाखेरि पुरा लाइभ म तपाईँहरूलाई साथ दिन सकेन त्यसको लागि आइएम सोरी भन्न चाहन्छु र तपाईँहरूलाई म फेरि अर्को लाइभमा पुनः फुल सपोर्ट गर्नेछु भन्ने पुनः बाचा गर्दछु र साथीहरू आज फेरि तपाईँहरूको लागि एकदमै खुसीको खबर लिएर आएको छु म तपाईँ आत्तिरहनु भएको थियो एकदमै हतार भइरहेको थियो र तपाईँहरूको लागि मैले आज फेरि एउटा नयाँ आ... कुरा लिएर आएको छु के होला नयाँ कुरा भन्ने कुरो तपाईँले थम्नेल हेरेर पनि बुझिसक्नुभयो र आज एकदमै खुसीको कुरा फेरि आज सेप्टेम्बर आज चौध होला सायद सेप्टेम्बर सेप्टेम्बर चौधको फेरि भिजा बुलेटिन अपडेट भएको तपाईँहरूलाई जानकारी म गराउन चाहन्छु र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ जुन यहाँनिर यो अपडेट भएको छ यो चाहिँ पहिला जुन भएको थियो त्यो अपडेट हो नेपालको नौ सय केस नम्बरसम्मको के साथीहरूको मात्रै भिजा बुलेटिन अपडेट भएको थियो भने अहिले फेरि नयाँ भिजा बुलेटिन अपडेट भएको छ एक हजार सात सय किस नम्बरका साथीहरूको सम्म भिजा बुलेटिन अपडेट भएको छ आज एकदमै एक खुसीको खबर तपाईँलाई म लिएर आएको छु आज मैले आ... लाइभ पनि गरेको थिएँ र लाइभमा कुनै पनि शङ्का थिएन आज पनि भिजा बुलेटिन अपडेट हुन्छ भन्ने कुरा तर पनि फेरि पनि भिजा बुलेटिन अपडेट भइसकेको छ र तपाईँलाई म अपडेट गराइसकेको छु तपाईँले भिजा बुलेटिन चेक गर्नु पनि सक्नुहुन्छ त्यसको लिङ्क म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु तपाईँले आफै गएर पनि भिजा बुलेटिन चेक गर्न सक्नुहुनेछ तपाईँले यहाँ देख्न सक्नुहुन्छ अफ्रिका अफ्रिकाको एसियाको युरोपको यहाँ भिजा बुलेटिन अपडेट भइसकेको छ र त्यसै गरी इजिप्सनको भएको छ तिन हजार भएको छ भने इरानको भएको छ एक हजार चार सय पचास भएको छ भने नेपालको एक हजार सात सय सा, बिजा बुलेटिन अपडेट फेरि भएको छ एकदमै यो भनेको एकदमै खुसीको छेडिक एक हो यो ब्रेकिङ न्यु न्युज हो तपाईँहरूलाई था थाहा भएकै कुरो र पहिला पनि मैले तपाईँलाई भिडियो बनाएर राखिसकेको थिएँ कि तपाईँहरूको भिजा बुलेटिन अपडेट भयो भनेर र त्यसै गरी आज अहिले केही समय पहिला चाहिँ भिजा बुलेटिन अपडेट भइरहेको रहेछ र म यसो चेक गर्दाखेरि भिजा बुलेटिन अपडेट भएको खबर मैले पाइसकेको छु र तपाईँसम्म समक्ष मैले यो खबर पेस गरिसकेको छु यदि तपाईँहरूले पनि आफै गएर यदि भिजा बुलेटिनको वेबसाइटमा गएर तपाईँले पनि हेर्न चाहनुहुन्छ भने तपाईँले पनि हेर्न सक्नुहुन्छ यो भिजा बुलेटिन अपडेट भएको यहाँनिर देखाएको छ दुई हजार बाइसका डिबी लटरी डिबी विनरहरूको लागि एकदमै यो चाहिँ धेरैभन्दा धेरै खुसीको खबर हो तपाईँले पनि हेर्न सक्नुहुन्छ आफै जे होस् विजापुले के भन्छ बिजापुले बुलेटिन बुले अपडेट भइसकेको पुनः खबर आएको छ सा र साथीहरू तपाईँको पनि कति धेरै साथीको भयो होला भयो कि जस्तो मलाई अहिले अनुभव भइरहेको छ किनकि पहिला नौ सय एक्काइस नम्बरसम्म थियो भने अहिले एक हजार सात सयसम्म भएको छ जस धेरै साथीको भिजा बुलेटिन अपडेट भइरहेको छ र अर्को महिना पनि यस्तै गरेर भिजा बुलेटिन भइरहनेछ भन्ने आशा पनि गर्दछौँ र रा एकदमै राम्रो न्युज हो यो होइन तपाईँहरूले पनि देखिसक्नुभयो तपाईँहरू पनि मेरो च्यानलमा आएर भिजिट गरिसक्नु भएको होला र भिजिट गरिसकेपछि तपाईँले पनि देखिसक्नुभयो होला भिजा बुलेटिन अपडेट भएको नेपालको अहिले भिजा बुलेटिन अपडेट भएको छ पछिल्लो अवस्थाको एक अपडेट भएको छ भने पहिला नेपालको नौ सय केस नम्बरका साथीहरूको मात्रै भिजा बुलेटिन अपडेट भएको थियो र त्यसै सँगसँगै म आज लाइभमा पनि तपाईँहरूलाई म यही कुराहरू गरिरहेको थिएँ अझै पन्ध्र सोह्रमा केही दिन लाग्छ कि भन्ने अझै जस्तै हाम्रो दुई तिन दिन लाग्छ कि चार दिनसम्म लाग्छ कि भन्ने मेरो अनुमान थियो तर पनि त्यो अनुमानलाई पनि तोड्दै अहिले आजै नै भिजा बुलेटिन अपडेट भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु सम्पूर्ण डिभी विनरहरूलाई खुसीको खबर छाएको छ र यस्तै खुसीको खबर होस् तपाईँहरू समक्ष भन्न पनि चाहन्छु मेरो आग्रह छ तपाईँहरूको साँचै मेल आयोस् आओस् आयोस भिजा बुलेटिन अपडेट होस् र टुवेल्भ लेटर पनि आयोस् भन्न पनि चाहन्छु म सम्पूर्ण साथीहरूको लागि <laughs> र तपाईँ देख्न सक्नुहुन्छ आफै पनि चेक गर्न सक्नुहुन्छ भने तपाईँलाई म भिडियोको डिस्क्रिप्सनमा तपाईँले हेर्न सक्नुहुन्छ भिजा बुलेटिन चेक गर्नको लागि मैले तपाईँलाई लिङ्क पनि राख्दैछु त्यो लिङ्कबाट तपाईँ डाइरेक्ट आफै गएर पनि चेक गर्न सक्नुहुनुहुन्छ यो एकदमै खुसीको खबर हो सम्पूर्ण डिभी विनरको लागि धेरै साथीले भन त्यो डिभी कहिले अपडेट हुन्छ अब फेरि सरी फेरि भिजा बुलेटिन कहिले अपडेट हुन्छ भनेर धेरै साथीको यो जिज्ञासा पनि थियो त्यो जिज्ञासा पुरा भइसकेको छ एक लट फेरि पुरा भइसकेको छ पनि भन्न चाहन्छु तपाईँले हेरिरहनु भएको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर नोभेम्बर इमिग्रेसन नम्बर इन द भिजा क्याटेगोरी आर एभाइलेबल टु क्वालिफिकेसन क्वालि क्वालिफाइड डिबी दुई हजार बाइस भनेर भनेको छ यानि कि यो फेरि भिजा बुलेटिन अपडेट भएको यहाँनिर सङ्केत तपाईँले देखिरहनु भएको छ तपाईँलाई म भिडियोमा को स्क्रिनमा पनि देखाइरहेको छु त्यसैले तपाईँ पनि यो केस नम्बरभन्दा भित्र पर्नुहुन्छ भने तपाईँले आफ्नो मेल यदि आएको छैन भने पनि तपाईँले मेल पठाउन सक्नुहुन्छ अब र त्यसै गरी तपाईँले यदि मेल आएको भए धेरै राम्रो भयो यदि मेल नआएको भए पनि तपाईँले पठाउन सक्नुहुन्छ एक हजार सात सयसम्मका साथीहरूले जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको भिजा बुलेटिन अपडेट भइसकेको छ र तपाईँहरूले यदि आफ्नो डकुमेन्टहरू सेन्ड गर्नुभएको छैन र मेल आएको छैन भने तपाईँले अब मेल नआए पनि आफ्नो डकुमेन्टहरू सेन्ड गर्न सक्नुहुनेछ त्यसैले हामी तपाईँहरूलाई बार बार भनिरहेका थियौँ कि तपाईँको के भन्छ यो जुन आफ्नो डकुमेन्ट्सहरू राम्रो तरिकाले मिलाएर गर्नु राख्नुहोस् रेडी गरेर राख्नुहोस् पुलिस रिपोर्टहरू बनाउनुहोस् भनेर हामीले बार बार तपाईँहरूलाई भनिरहेका थियौँ तपाईँलाई थाहा छ नै केसिसीले यसै दिन मेल गर्छ यसै दिन तपाईँको भिजा बुलेटिन अपडेट गर्छ भन्ने कुरो थाहा हुँदैन तर भिजा बुलेटिन त लगभग लगभग थाहा हुन्छ होइन भिजा बुलेटिनको त्यति अब थाहा नहुने नै होइन तर मेल चाहिँ कहिले गर्छ भन्ने थाहा हुँदैन त्यसैले तपाईँले आफ्नो डकुमेन्ट्सहरू एकदमै रेडी गरेर राख्नुहोस् भनेर हामीले तपाईँलाई बारम्बार भनिरहेका थियौँ र त्यो दिन तपाईँहरूलाई हामीले भनेको जुन दिन थियो त्यो दिन आज आइपुग्यो एउटा दिन आइसक्यो है एउटा दिन आएर गइसक्यो र अर्को दिन पनि आइसक्यो त्यसैले तपाईँहरूले आफ्ना डकुमेन्ट्सहरू क्लियरली रूपमा रेडी गर्नुपर्ने हुन्छ रेडी गरेर राख्नुपर्ने हुन्छ त्यसैले तपाईँले यहाँ देख्न सक्नुहुन्छ इजिप्टको इरानको नेपालको कति कति भयो बिजा अपडेट भनेर तपाईँले पनि यहाँ हेर्न सक्नुहुनेछ यो एकदमै खुसीको खबर तपाईँ समक्ष म अपडेट गराइरहेको छु र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब होला नजिकै रहेको बेल आइकनलाई पनि टर्न अन गर्नु होला किनकि डिभीसँग सम्बन्धी यस्तै भिडियोहरू तपाईँहरूलाई म छु र साथीहरू तपाईँहरूलाई म धेरैभन्दा धेरै चाँडै अपडेटहरू पनि दिइरहेको छु त्यसैले हाम्रो भिडियोलाई प्लिज एक लाइक गरिदिनु होला र साथसाथै आज म लाइभ पनि आएको थिएँ र लाइभ आउँदासम्म म चाहिँ विजा बुलेटिन अपडेट भएको थिएन यदि विजया बुलेटिन अपडेट भएको भए पनि म त्यही लाइभमै तपाईँसँग कुरा गर्थेँ तपाईँहरूसँग यति एक हजार सात सय न एक हजार सात सय केस नम्बरसम्मको बिजा बुलेटिन अपडेट भएको छ भनेर तपाईँसँग चाहिँ त्यही नै कुरा गर्थेँ तर त्यतिखेर चाहिँ कुरा गर्न किनकि बिजा बिजा अपडेट भइसकेको थिएन त्यसैले म कुरा गर्न पाइएन होइन ठिकै छ त्यो केही नभए पनि आ अहिले बिजा अपडेट भइसकेको छ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भिजा एकदमै अपडेट भइसकेको छ एक हजार सात सयसम्मका साथीहरूको बिजा अपडेट भइसकेको हामीले जानकारी पाइसकेका छौँ र साथीहरू यस्तै डिभी सम्बन्धी अरू पनि कुनै पनि तपाईँहरूलाई भिडियो चाहिन्छ यदि भिडियो हेर्नुहुन्छ यदि कुनै पनि भिडियोहरू तपाईँहरूलाई चाहिन्छ भने मेरो कमेन्ट बक्समा कमेन्ट गर्दैन अवश्य पनि नबोल्नु होला तपाईँहरूलाई म भिडियो पक्कै पनि बनाएर राखिदिनेछु युट्युबमा र रा तपाईँले त्यहाँदेखि आफूलाई हेल्प अझै मोटिभेट गरेर र आफूले अझै आफूलाई हेल्पफुल फिलिङ गर्न चाहिँ सहाउनु सक्नुहुनेछ किनभने डिभी सम्बन्धी भिडियोहरू म तपाईँलाई धेरैभन्दा धेरै ल्याउने कोसिस गर्दछु र धेरैभन्दा धेरै अपडेटहरू धेरै चाँडै ल्याउने कोसिस गर्दछु र यो चाहिँ एकदमै खुसीको खबर ब्रेकिङ न्युज तपाईँलाई म सुनाइसकेँ र तपाईँलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट राख कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला फेरि यस्तै डिभी सम्बन्धी फेरि हामी फेरि कुनै दिन लाइभमा पनि आउनेछौँ र तपाईँलाई हामी यस्तै टिभी सम्बन्धी भिडियोहरू लिएर मेडिकल सम्बन्धी इन्टरभ्यू सम्बन्धी र टुवेल्भ लेटर सम्बन्धी भिडियोहरू लिएर पक्कै पनि उपस्थित हुनेछौँ र यो एकदमै लेटेस्ट न्यूज हो मैले मैले पनि भर्खरै थाहा पाएर अनि तपाईँहरूको लागि म भिडियो बनाइदिए बनाएको हो तपाईँहरूले पनि यदि चेक गर्नुभएको छैन भने आफै गएर पनि चेक गर्न सक्नुहुन्छ भने तपाईँले पनि चेक गरेर हेर्न सक्नुहुनेछ पहिलाको तपाईँलाई म देखाउँछु पहिलाको यो थियो भने हाम्रो बिजा बुलेटिन अपडेट भएको यो थियो भने अहिलेको हाम्रो चाहिँ भिजा बुलेटिन अपडेट यो रहेको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अहिले जम्मा जम्मी टोटल गरेर भिजा बुलेटिन एसियाको कमसेकम पनि तपाईँले देख्न सक्नुहुन्छ एक दुई हजार छ सय यानि कि छब्बिस सय केस नम्बरसम्म चाहिँ भिजा बुलेटिन अपडेट भएको हामी तपाईँलाई जानकारी दिइसकेका छौँ सा। त्यसैले तपाईँले आफूले एकदमै केयरफुल गरेर डकुमेन्ट्सहरू सेन्ड गर्नु होला कुनै पनि डकुमेन्ट्समा कमी कमजोरी आयो भने त्यो तपाईँलाई समस्या हुनेछ अरूलाई समस्या हुँदैन त्यसैले आफ्नो डकुमेन्टहरू सेन्ड गर्दाखेरि कुनै नामहरू बिग्रेको छ मिनिङहरू बिग्रेको छ त्यसलाई एकदमै सपारेर स्ट्रङली तरिकाले तपाईँले पठाउन सक्नुहुनेछ यो चाहिँ तपाईँको जिन्दगीको एउटा अपर्च्युनिटी हो त्यसैले यसलाई चाहिँ एकदमै राम्रोसँग तपाईँले गर्नु भएन भने तपाईँको अपर्च्युनिटी जिन्दगीबाट निस्किन्छ बाहिर निस्कासन हुन्छ भन्छन् नि भगवान्ले एकचोटि एउटाको एकचोटि पालो आउँछ अरे भन्छन् त्यो पालो तपाईँहरूको आइसकेको छ साथीहरू तपाईँले यसलाई अब एकदमै राम्रो तरिकाले डकुमेन्ट एक फेर होइन दुई फेर होइन तिन फेर होइन चार फेर हेर्नुहोस् तपाईँहरूले कुनै कतै बिग्रेको छ कि तपाईँले ट्रान्सलेट गर्दाखेरि हेर्नुहोस् ट्रान्सलेटमा धेरै साथीको बिग्रिन्छ र टान्सलेट गर्दाखेरि ट्रान्सलेट दुइटा डकुमेन्ट डा दाँजेर हेर्नुहोस् तपाईँको ट्रान्सलेट गरेको र तपाईँको ओरिजिनल डकुमेन्ट दाँजेर हेर्नुहोस् र साथीहरू तपाईँहरूलाई यहाँ के छ भने तपाईँहरू यदि डकुमेन्ट पठाउँदै हुनुहुन्छ भने तपाईँले आफ्ना त्यो ओरिजिनल डकुमेन्ट र ट्रान्सलेट गरेको डकुमेन्ट दुइटै डकुमेन्ट तपाईँले पठाउनु पर्ने हुन्छ त्यो पनि तपाईँले कुरो बुझिराख्नुहोस् र आजको ब्रेकिङ न्युज भनेको अहिले फेरि भिजा बुलेटिन अपडेट भएको तपाईँहरूलाई म पनि अपडेट गराइसकेको छु तपाईँले हेरिरहनु भएको छ नेपालको यहाँनिर भिजा बुलेटिन अपडेट भएको एक हजार सात सय टोटल हाम्रो कति भएको छ त छब्बिस सय भिजा बुलेटिन अपडेट भएको छ दुई हजार छ सय भिजाबुलिटिन केस नम्बर भएका सम्म साथीहरूको भिजाबुलिटिन अपडेट भएको छ एकदमै राम्रो न्युज हो र सम्पूर्ण साथीहरूलाई डिभी विनर साथीहरूलाई बधाई दिँदै तपाईँहरूको काम सपनाको कामना गर्दछु र तपाईँको सपना एकदमै सक्सेस होस् भन्न म पनि चाहन्छु मेरो पनि खुसीको कुरा तपाईँहरूले चाहिँ नयाँ अपडेट फेरि हेर्न पाउनुहुनेछ मेरो च्यानलबाट यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न होला नजिकै रहेको बेल आइकनलाई पनि अन गर्नुहोला किनकि यस्तै डिभी सम्बन्धी भिडियो तपाईँहरूको लागि म सधैँ ल्याइराख्नेछु हस्ता साथीहरू आजको लागि यति नै मिल्नेछु फेरि अर्को नयाँ भिडियोमा तबसम्मको लागि जय नेपाल